Hello everyone. Let's understand how to find domain and range of function. स्टुडेन्ट्सहरूलाई कुनै पनि फंक्सनको डोमेन र रेन्ज निकाल्दाखेरि सुरुमा अलिकति कन्फ्युजन हुने हुन्छ, गाह्रो लाग्ने गर्छ हैन। त्यसकारण मैले यो क्लासमा आज चाहिँ डिफरेन्ट फंक्सन्सहरूको डोमेन कसरी निकाल्ने भन्ने कुरालाई क्लियर गर्ने कोसिस गर्नेछु। वन्स have a look and let's start the class. अब हामी क्लासलाई गर्छौं स्टार्ट। डोमेन र रेन्ज निकाल्नको लागि लेट्स स्टार्ट विथ एन एक्जाम्पल। डोमेन र रेन्ज भनेको के हो भन्ने कुरा चाहिँ थाहा छँदैछ हैन। हामीले यहाँनिर पोसिबल भ्यालुज अफ x निकाल्नु पर्ने हुन्छ डोमेनको लागि, पोसिबल भ्यालुज अफ y निकाल्नु पर्ने हुन्छ रेन्जको लागि। सो लेट्स टेक एन एक्जाम्पल 2x + 1 यसरी। यो एउटा लिनियर फंक्सन हो हैन। लिनियर फंक्सनको केसमा डोमेन र रेन्ज जहिले पनि रियल नम्बर हुन्छ। ओके, किनकि x को कुनै पनि भ्यालु हामीले यसमा राख्न सक्छौं। लेख्ने कसरी, यसको सल्भिङ प्रोसेस हो। हियर y is defined for all, वा हामीले when लेख्न सक्छौं, for all लेख्न सक्छौं। त्यसमा y is defined for all, यो for all को साइन हो। x belongs to real number। यसको मतलब के भयो, domain of the function is x belongs to real number। It means -infinity to +infinity। ठीक छ। अब रेन्ज के हुन्छ, यसको लागि हामीले सिम्पली के गर्न सक्छौं, एउटा मेथड के भयो कि x रियल नम्बर हो भने 2x + 1 पनि रियल नम्बर हुन्छ। सो y इज अ रियल नम्बर। ओके, अर्को के भयो, हामीले y कुन अवस्थामा डिफाइन छ, त्यसै गरी x कुन अवस्थामा डिफाइन छ त्यो यहाँनिर देखाउन सक्छौं। y - 1/2। अब यसमा के लेख्न सकिन्छ, here x is defined for all y belongs to real number। यहाँ y को ठाउँमा पनि कुनै पनि रियल नम्बर राख्न सकिन्छ, अनडिफाइन हुँदैन, नट पोसिबल हुँदैन। त्यसको मतलब के भयो, रेन्ज अफ फंक्सन इज also real number, that is -infinity to +infinity। कुनै पनि लिनियर फंक्सनलाई सिम्पली हामीले यसरी बनाउन सक्छौं। ओके, अब त्यसै गरी लेट्स टेक अनदर एक्जाम्पल। म यहाँ लिँदै छु x³ - 2, यो टाइपको। ओके, x³ - 2। अब सिम्पली के बुझ्नु, यहाँ x टु द पावर 1 छ, यहाँ x³ छ। त्यस्तै यदि पावर अड छ भने पनि डोमेन रियल नम्बर, रेन्ज पनि रियल नम्बर। बनाउने कसरी, सेम यही कन्सेप्ट र यही कुरालाई हामीले अगाडि सार्छौं। हियर y is defined for all x belongs to real number। यसको मतलब के भयो, डोमेन अफ द फंक्सन इज -infinity to +infinity। यो लेख्नुको खास रिजन के हो, यो लेख्नुको मतलब हो हामीले यो फंक्सनमा यो x को ठाउँमा कुनै पनि नम्बर राख्न सक्छौं। डिफाइन हुन्छ, क्याल्कुलेट हुन्छ, अनडिफाइन हुँदैन, इम्पोसिबल हुँदैन। डोमेन के भयो त, डोमेन सबै नम्बर भयो, जुन जति नम्बर कोर्स एभाइलेबल छ सबै, यो भयो डोमेन अल द रियल नम्बर्स। त्यसै गरी नाउ लेट्स राइट डाउन x इन टर्म्स अफ y। सो हामीले पाउँछौं x³ = y + 2 अनि x को भ्यालु भयो √y + 2। अब क्यूब रुट भएको हुनाले यो y को ठाउँमा पनि कुनै पनि नम्बर राख्न सकिन्छ, किनकि क्यूब रुट अफ नेगेटिभ पनि हुन्छ, क्यूब रुट अफ पोजिटिभ पनि हुन्छ, क्यूब रुट अफ 0 पनि हुन्छ, डिफाइन हुन्छ, त्यो पोसिबल हुन्छ। त्यसकारण अब के लेख्न सकिन्छ, हियर x is defined for all y belongs to real number। It means range of this function is also -infinity to +infinity। Hope you have understood। यसलाई राम्ररी बुझौं हैन। अब यसै गरी यो भयो डोमेन र रेन्ज क्यूबिक फंक्सन। क्यूबिक फंक्सनमा पनि सिम्पल क्यूबिक हो यो हैन। अब त्यस्तै क्वाड्रेटिक फंक्सनको केसमा के हुन्छ, जस्तै x² भयो, त यो x² भएको हुनाले यहाँ हामीले कुनै पनि नम्बर राख्न सक्छौं। सिम्पली लेख्न सकिन्छ, हियर y is defined for all x belongs to real number। क्लियर छ। Domain of this function is -infinity to +infinity। Simple।
अब नाउ y इज इक्वल टु x स्क्वायर। अब यो सिम्पल छ, यसमा हामीले x इन टर्म्स अफ y राखे पनि हुन्छ नराखे पनि हुन्छ। किनकि x स्क्वायर भएको हुनाले हामीले डाइरेक्ट के लेख्न सक्छौं कि x स्क्वायर इज अलवेज नन नेगेटिभ। यो या त 0 हुन्छ या त मोर देन 0 हुन्छ। x स्क्वायर को भ्यालु कुनै पनि हालतमा कुनै पनि नम्बरको लागि नेगेटिभ हुँदैन रियल नम्बर सिस्टममा। त्यसकारण हामीले के पायौं, y जुन हो जुन x स्क्वायर सँग इक्वल छ, x स्क्वायर मोर देन अर इक्वल टु 0 भएको हुनाले अब यसलाई र यसलाई हामीले एक ठाउँमा राखेर y इज मोर देन 0 देखाउन सक्छौं। यसको मतलब भयो y बिलोंग्स टु मोर देन 0 अप टु इन्फिनिटी। That's why range of this function is more than 0 up to infinity. जस्तै यहाँनिर लेट्स राइट -1, -1 को स्क्वायर 1 हुन्छ। डोमेन -1 मा -1 डोमेन को भ्यालु भयो, तर रेन्ज -1 स्क्वायर ले गर्दा 1 मा आइपुग्यो हैन। रेन्ज कुनै पनि हालतमा कुनै पनि भ्यालु अफ x को लागि लेस देन 0 हुन सक्दैन। त यो हो प्रोसेस सल्भ गर्ने। त्यस्तै गरी अब अलिकति यसलाई अलिकति कम्प्लिकेटेड बनाऊ। कम्प्लिकेटेड भन्दा पनि त्यसको यो धेरै सिम्पल भयो। अब यसमा अलिकति यसरी बढेको छ भने के गर्नु पर्ला, त यो हाम्रो सेम, यसमा हामीले यही कुरा लेख्छौं किनकि x को ठाउँमा जे पनि राख्न सकिन्छ। डोमेन अफ द फंक्शन के हुन्छ, -इन्फिनिटी टु इन्फिनिटी। मेन समस्या यहाँनिर रेन्जमा पर्छ। अब x स्क्वायर माइनस x छ, डाइरेक्ट मोर देन 0 पनि लेख्न मिलेन किनकि x स्क्वायर त मोर देन 0 हो थाहा छ, तर -x ले गर्दा अब त्यसको भ्यालु चेन्ज हुन जान्छ। त्यसकारण यहाँ पर्फेक्ट स्क्वायर बनाउने यसलाई x स्क्वायर -2 इन्टु a इन्टु b कट्छ, यही आउँछ, प्लस b स्क्वायर भनेपछि 1/2 को स्क्वायर, अनि 1/2 को स्क्वायर लेखेपछि यसलाई ब्यालेन्स पनि गर्नु पर्यो यसरी y। अब हामीले 1/4 जुन एक्स्ट्रा छ त्यसलाई यहाँ ड्रा गर्न सक्छौं यो साइडमा। यो भयो x minus 1/2 को स्क्वायर एन्ड दिस इज मोर देन अर इक्वल टु 0। इट मिन्स y plus 1/4 जुन हो मोर देन इक्वल टु 0 हुन्छ। यसको मतलब y को भ्यालु मोर देन अर इक्वल टु -1/4 हुन्छ। सो हामीले के भन्न सक्छौं, रेन्ज जुन हो त्यो चाहिँ -1/4 देखि सुरु हुन्छ र इन्फिनिटी सम्म जान्छ। यसलाई चेक गर्न सकिन्छ कुनै पनि भ्यालु राखेर हेर्ने। यहाँनिर कुनै पनि भ्यालु राख्ने हो भने त्यो भ्यालु -1/4 भन्दा सानो हुन सक्दैन। क्वाड्रेटिक फंक्शन को केसमा हामीले यही मेथडले प्रब्लमहरुलाई डिल गर्नुहुन्छ। ओके, लेट्स सल्भ अनदर क्वेशन रिलेटेड टु क्वाड्रेटिक फंक्शन। मानौ हामीले पायौ x स्क्वायर प्लस x माइनस 1 यो टाइपको। अब यसलाई के गर्ने, सुरुमा त्यही लेख्नु छ, y is defined for all x belongs to real number किनकि हामीले x को ठाउँमा कुनै पनि नम्बर राख्न सक्छौं। त्यसकारण डोमेन जुन हो -इन्फिनिटी टु इन्फिनिटी भयो। तर रेन्ज को केसमा अब x स्क्वायर छ यहाँनिर, सो लेट्स टेक माइनस कमन सो दैट इट विल बी इजी टु कन्भर्ट इट इन a plus b होल स्क्वायर। ओके, अब यो कति भयो, अब यो भयो -y, यसलाई मैले यता ताने, अनि त्यसपछि यो x स्क्वायर माइनस 2 इन्टु x इन्टु 1/2 सकिन्छ लेख्न, प्लस लेट्स ब्यालेन्स इट 1/4 माइनस 1/4 प्लस 1। ओके, अब जति एक्स्ट्रा छ त्यसलाई हामीले यतातिर तान्छौं। यो भयो x माइनस 1/2 को होल स्क्वायर, अनि यो कति हुन्छ -3/4 हुन्छ कि प्लस 3/4 हुन्छ, प्लस 3/4 हुन्छ हैन। 4 इन्टु 1 प्लस 4 माइनस 1 3/4। यसपछि y minus 3/4, y minus 3/4 यहाँ माइनस पनि छ, माइनस y minus 3/4 is equal to x minus 1/2 होल स्क्वायर, अनि यो जुन होल स्क्वायर हो मोर देन इक्वल टु 0 हुन्छ होल स्क्वायर। अब हामीले माइनस y minus 3/4 is more than or equal to 0 भयो, मतलब माइनस y more than or equal to 3/4 भयो।
अब यो माइनसले दुईटै साइड्समा मल्टिप्लाई गर्ने हो भने y इज लेस देन अर इक्वल टु -3/4 माइनसले मल्टिप्लाई गर्दा अकॉर्डिंग टु ल अफ इनइक्वालिटी यो मोर देन र लेस देन को जुन साइन छ त्यो चेन्ज हुन्छ हैन यो यति भयो यसको मतलब यो फंक्सनको लागि रेन्ज जुन हो त्यो के हुन्छ -3/4 भन्दा सानो अप टु इन्फिनिटी सम्म ओके यो सानो किन भयो किनकि यहाँ -x² छ घटिरहेछ नि स्क्वायर भइकन घटिरहेछ त्यसकारण कम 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 भ्यालुज यहाँनिर हुन्छ जस्तै यहाँनिर 100 राखेर हेर्नु अब 100 को स्क्वायर इन्टु माइनसमा छ फेरि माइनस यहाँनिर 100 -1 त ठुलै नम्बर न माइनसमा जान्छ हैन यसरी घट्दै जान्छ ओके यसरी हामीले क्वाड्रेटिक फंक्सनलाई डिल गर्छौं लिनियर पनि भयो क्यूबिक पनि भयो क्वाड्रेटिक पनि भयो ओके अब रूट सँग रिलेटेड फंक्सन जस्तै y इक्वल टु लेट्स टेक 1 - x यसको डोमेन र रेन्ज निकाल्नु छ यहाँ हामीले लेख्छौं हियर y is defined when 1 - x is more than or equal to 0 यो किनकि अंडर रूट जहिले पनि नन नेगेटिभ नम्बर हुनुपर्छ ओके नन नेगेटिभ नम्बर भएन भने के हुन्छ त्यो इमेजिनरी तिर जान्छ रियल नम्बर सिस्टममा रहँदैन ओके सो अंडर रूट जहिले पनि जस्तो अंडर रूट 4 छ भने हामीले यसलाई सल्भ गर्छौं तर रूट अंडर -4 भयो भने यो सल्भ भएन त्यसकारण हामीले अंडर रूट एक्सप्रेसन मस्ट बी मोर देन 0 यो कन्सेप्ट अनुसार यसलाई डिल गर्नु छ अब यो भयो -x मोर देन इक्वल टु -1 मल्टिप्लाई बोथ साइड्स बाइ minus so we get x is less than or equal to 1 यसबाट के बुझिन्छ डोमेन अफ द फंक्सन जुन हो लेस देन 1 लेस देन 1 कहाँसम्म इन्फाइनाइट सम्म 1 भन्दा सानो इन्क्लुडिङ 1 कुनै पनि नम्बर राखेर हामीले यो क्याल्कुलेसनलाई पोसिबल पाउँछौं तर 1 भन्दा ठूलो नम्बर राख्ने बित्तिकै नट पोसिबल हुन्छ जस्तै 2 राख्दा त 1 - 2 रूट अंडर -1 इमेजिनरी नम्बर भयो रियल नम्बर भएन यो हो डोमेन निकाल्ने तरिका अब रेन्ज कसरी निकाल्ने नाउ रेन्ज निकाल्नको लागि अब एउटा मेथडले के भन्छ डाइरेक्ट हामीले यो 1 - x छ भने अब यो 1 - x छ भने यो त पोजिटिभ स्क्वायर रुट हो मोर देन 0 हुन्छ नि हैन मोर देन 0 यो पक्कै पनि हुन्छ नि अब यसलाई अझै अलिकति डिटेलमा अगाडि सार्ने हो भने मोर देन 0 त हुन्छ तर कुनै नम्बरमा स्टप हुन्छ कि हैन जस्तै मोर देन 0 अप टु कहाँ भन्ने कुरालाई क्लियर गर्नको लागि हामीले स्क्वायर गर्न सक्छौं स्क्वायरिङ बोथ साइड्स यति भयो अब x लाई इन टर्म्स अफ y राख्न सक्छौं अनि x लाई इन टर्म्स अफ y राख्दाखेरि 1 - y² आयो पनि 1 - y² आयो अब x इक्वल टु 1 - y² हो यो y को ठाउँमा कुनै पनि रियल नम्बर राख्न सकिन्छ ओके हैन यहाँ हामीले लेख्छौं x is defined for all y belongs to real number किनकि यहाँ कुनै पनि नम्बर राख्न सकिन्छ x को भ्यालु हामीले obtain गर्न सक्छौं but y जुन हो मोर देन अर इक्वल टु 0 छ यहाँ हामीले क्लियर गरिसकेका छौं कि मोर देन इक्वल टु 0 छ त अल रियल नम्बर त हुनै सक्दैन मोर देन 0 जति पनि रियल नम्बर छ त्यो हुन्छ यसको मतलब so y belongs to more than 0 up to infinity therefore range of this function is more than 0 up to infinity hope it is clear यसैगरी अब अर्को एउटा क्वेशन डिल गरौँ नेक्स्ट क्वेशन रिलेटेड टु अंडर रूट एक्सप्रेसन अंडर रूट क्वाड्रेटिक एक्सप्रेसन लेट्स टेक x² minus x अब x² minus x त हामीले के गर्छौं here y is defined when under root expression is more than or equal to 0 ओके अब यो मोर देन इक्वल टु 0 भयो एउटा टेस्टिङ मेथड हुन्छ जसमा हामीले यसलाई फ्याक्टराइज गर्छौं त्यसपछि डिफरेन्ट इन्टरभल्स जुन क्रिटिकल पोइन्टले शो गर्छ त्यसलाई हामीले चेक गर्छौं अर्को मेथड के चाहिँ स्क्वायर छँदै छ त्यसकारण डाइरेक्ट यसलाई परफेक्ट स्क्वायर बनाउने यसरी x² - 2 into x into 1/2 plus 1/2 को स्क्वायर 1/2 को स्क्वायर ओके अनि मोर देन इक्वल टु यसलाई ब्यालेन्स गर्दिने 1/4 यहाँ आयो
हैन। अब यो भयो x माइनस 1/2 को स्क्वायर अनि यसलाई हामीले यसलाई पनि 1/2 को स्क्वायर लेख्न सक्छौं। दुईटै साइड्समा मोड लिने, टेकिङ मोड इन बोथ साइड्स हामीले पायौं फाइनली यो। अब यो मोड भएको हुनाले यसमा दुईवटा केस आउँछ हैन, किनकि मोडको मतलब मोड x इज डिफाइन्ड एज x एज वेल एज माइनस x कन्डिसन थाहा छँदैछ। केस 1 मा यसको पोजिटिभ साइन लिने र यसलाई सल्भ गर्ने। यसलाई सल्भ गर्दा हामीले पायौं x इज मोर देन अर इक्वल टु 1। यो हाफ उता गयो क्यान्सल भयो। केस 2 मा हामीले लियौं नेगेटिभ साइन माइनस x प्लस 1/2 मोर देन इक्वल टु 1/2। यसले के गर्यो माइनस x मोर देन इक्वल टु 0 सो गर्यो। भन्नुको मतलब माइनसले मल्टिप्लाई गर्दा लेस देन इक्वल टु 0 भयो। यसबाट हामीले के बुझ्छौं, यसको लागि डोमेन जुन हो त्यो 1 भन्दा ठूलो छ अप टु इन्फिनिटी एज वेल एज 0 भन्दा सानो छ अप टु माइनस इन्फिनिटी। यसरी हामीले डोमेन डिटरमाइन गर्छौं। ओके, अब अर्को टेस्टिङ मेथड जुन भन्दै थिए त्यो टेस्टिङ मेथडमा के गर्नु छ, यो अर्को मेथड अल्टरनेटिभ मेथड पुरा बुझ्नु। अल्टरनेटिभ मेथड डोमेन कसरी निकाल्ने, यहाँ जुन आइसकेको छ x स्क्वायर माइनस x मोर देन इक्वल टु 0 यसलाई हामीले फ्याक्टराइज गरिदिन्छौं x माइनस 1 यसरी। अब यहाँ क्रिटिकल पोइन्ट्स आर, क्रिटिकल पोइन्ट्स भन्नाले अब यो इक्वल टु 0 गरेर x को भ्यालु के आयो त त्यो देखाउने यति। अब क्रिटिकल पोइन्ट्सले जुन इन्टरभल छुट्याउँछ त्यसमा हेर्नुस्, यो भयो 0 यो भयो 1, यो 1 भन्दा ठूलो अनि यो 1 र 0 को बीचमा, यो 0 भन्दा सानो। कुन कुन इन्टरभल छ, यो हो 1 टु इन्फिनिटी, यो हो 0 टु 1 अनि यो हो माइनस इन्फिनिटी 0 देखि हैन। अब तीनटैमा हामीले चेक गर्छौं, तीनटैमा चेक गर्छौं when x belongs to 1 to infinity। अब x belongs to 1 to infinity देन हामीलाई के चाहिएको छ त्यो हेर्ने, हामीलाई यो चाहिएको छ। देन x into x minus 1 मोर देन 0 आउँछ कि आउँदैन त्यो हेर्ने। x into x minus 1 मोर देन इक्वल टु 0 आउँछ कि आउँदैन, पक्कै पनि आउँछ। यस इट कम्स। किन मोर देन 1 कुनै पनि नम्बर राखेर हेर त, 2 into 2 minus 1, 3 into 3 minus 1, 1.5 into 1.5 minus 1 मोर देन 0 आउँछ, यो भयो। त्यसै गरी when x belongs to 0 to 1 then x into x minus 1। अब यसको भ्यालु 0 र 1 को बीचमा राख्ने हो भने यसको भ्यालु जस्तो 0.1 अनि 0.1 माइनस 1 नेगेटिभ आइहाल्यो, तर हामीले मोर देन 0 चाहिएको छ। हामीले के लेख्छौं, दिस इज नट ट्रु यसरी। यो चाहिएन, मतलब यो हामीलाई चाहिएन। त्यसैगरी यो राख्छौं भने यो पनि ट्रु हुन्छ। देयरफोर लास्टमा डोमेन यति लेख्न सकिन्छ। यो एउटा मेथड, यो यसरी मेथड। यो चाहिँ अल्जेब्रिक मेथड भयो, सिम्पल तरिकाले हामीले रियल नम्बर सिस्टममा जुन नियम पढेका छौं, जुन रुल पढेका छौं त्यसको हेल्पले यसलाई बनाउन सक्छौं। ओके, कुनै पनि मेथड युज गर्न सकिन्छ, आइदर यु युज दिस और युज दिस, बट आई थिंक दिस इज अ बिट क्लियर एन्ड इट लुक्स म्याथमेटिकल हैन। अब रेन्ज कसरी निकाल्ने, यसको रेन्ज निकाल्नको लागि नाउ हामीले पाएका छौं y इक्वल टु रुट अन्डर x स्क्वायर माइनस x, ठीक छ। अब यो त मोर देन 0 हुँदै हो, मोर देन इक्वल टु 0 किनकि पोजिटिभ स्क्वायर रुट छ। अब y स्क्वायर इक्वल टु x स्क्वायर माइनस x, यहाँ पनि अब हामीले त्यस्तै गरी दुईटै साइडमा y स्क्वायर प्लस 1/4 थप्यौं, यो भयो x माइनस 1/2 को होल स्क्वायर हो। अब यो जुन रिलेसन छ, यो रिलेसन त जहिले पनि ट्रु हुन्छ। y को ठाउँमा कुनै पनि भ्यालु हामीले राख्न सक्छौं कि सक्दैनौं, राम्ररी बुझ्नु। यसमा धेरै हामीले लेख्नु छैन, खाली प्रश्न पार्नु छ। अब यो जुन रिलेसन छ यो मोर देन इक्वल टु 0 हुन्छ नै। दिस रिलेसन इज ट्रु फर अल द भ्यालुज अफ y, ओके न। या हामीले x इन टर्म्स अफ y राखेर पनि बनाउन सक्छौं। यो y को ठाउँमा कुनै पनि नम्बर राख्ने हो भने होल स्क्वायर हुन्छ, पोजिटिभ नै हुन्छ। पोजिटिभ प्लस 1/4 पोजिटिभ नै हुन्छ हो। त्यसकारण अब हामीले के लेख्न सक्छौं, इट इज ट्रु वा x इज डिफाइन्ड, ट्रु भन्दा पनि हियर x इज डिफाइन्ड
x is defined for all x belongs to real number but y is already more than equal to 0 सुरुमै छ त्यसको मतलब all real number मध्ये नेगेटिभ हामीले साइड लगाउँछौं range of this function will be more than 0 up to infinity ओके यहाँ more than 0 क्लियर भइसक्यो up to infinity छदैछ यसले प्रश्न पार्छ कि कुनै नम्बरमा स्टप हुन्छ कि हुँदैन ओके ल पक्कै पनि यो बुझ्यो होला जस्तै कुनै नम्बरमा स्टप हुन्छ कि हुँदैन त्योसँग रिलेटेड एउटा प्रब्लम अब हामीले डिल गर्छौं जस्तै y equal to root under 2x minus x square. Let's find domain and range. यहाँ हामीले लेख्छौं त्यसैगरी here y is defined when denominator हैन when under root expression is more than equal to 0 minus ले मल्टिप्लाई गर्छौं x square minus 2x less than equal to 0 हुन्छ साइन चेन्ज दुईटै साइड्समा हामीले 1 एड गर्छौं हैन यो भयो यति यसको मतलब हामीले लास्टली पाउँछौं यति हो अब यो पनि एउटा प्रोपर्टीमा गइरहेछ mod x less than equal to a भयो भने x lies between minus a and a अनुसार हामीले लेख्छौं -1 less than equal to x minus 1 less than equal to 1 यो कहाँबाट आयो यो मोडुलस को प्रोपर्टीबाट यदि यो मोर देन भएको भए केस 1 केस 2 गर्नु पर्थ्यो लेस देन छ डाइरेक्ट भन्छ अब x को भ्यालु निकाल्नको लागि हरेक साइडमा 1 एड गर्ने 1 एड गर्दा यो हुन्छ 0 यो हुन्छ x यो हुन्छ 2 यसको मतलब x belongs to 0 देखि लिएर 2 सम्म ओके मतलब डोमेन अफ दिस फंक्शन जुन हो यो 0 र 2 को बीचमा मात्र हुन्छ अरु कुनै नम्बर राख्न सकिदैन 0 भन्दा सानो पनि नम्बर राख्न सकिदैन जस्तै -1 राख्ने हो भने 2 into -1 -2 अनि -1 को स्क्वायर 1 -2 अनि यहाँनिर 1 कति भयो -2 -1 -3 under root -3 not possible त्यस्तै 2 भन्दा ठूलो कुनै नम्बर लाइक 3 2 3 जा 6 अनि 3 3 जा 9 6 -9 root under -3 त्यो पनि नट पोसिबल त्यसबाट प्रश्न हुन्छ कि 0 देखि 2 सम्मको सबै नम्बरहरु राख्न सकिन्छ तर अरु नम्बर राख्न सकिदैन यो भयो डोमेन क्लियर अब y square equal to 2x minus x square minus y square equal to x square minus 2x दुईटै साइडमा हामीले 1 थप्न सक्छौं फर्मुलामा लग्दै छौं यो भयो x minus 1 whole square अनि whole square भन्ने बित्तिकै more than equal to 0 हो नि हो अब यसलाई र यसलाई 1 minus y square more than equal to 0 यसबाट हामीले y square less than equal to 1 पाउँछौं कि पाउँदैनौं पाउँछौं यसलाई यता तान्ने माइनसले मल्टिप्लाई गर्ने फेरि यहाँ पनि mod y less than equal to 1 mod 1 यसबाट के बुझिन्छ y जुन हो -1 देखि लिएर 1 सम्म पर्छ हैन तर यहाँ सुरुमै के छ y is equal to पोजिटिभ स्क्वायर रुट यहाँ हेर्ने 2x minus x square more than equal to 0 पोजिटिभ स्क्वायर रुट मोर देन 0 छ नेगेटिभ हुन सक्दैन यहाँ हामीले पायौ -1 यहाँ हामीले के लेख्छौं but y is more than equal to 0 therefore y जुन हो के हुन्छ y belongs to more than 0 up to 1 किन 1 किनकि यहाँ लेस देन 1 भनिरहेछ यहाँनिर स्टप भइहाल्यो यसले के सो गर्छ 0 भन्दा ठूलो कुनै पनि नम्बर हुन सक्छ 0 to infinity पनि हुन सक्छ तर यहाँनिर हामीले यसलाई सिम्प्लिफाई गर्दै जाँदा के पायौं कि y को भ्यालु -1 र 1 को बीचमा मात्र हुन्छ तर y को भ्यालु मोर देन 0 भएको हुनाले y को भ्यालु 1 मा आएर स्टप हुन्छ सो रेन्ज अफ दिस फंक्शन इज 0 to 1 ओके यसरी हामीले यी फंक्शनहरुको डोमेन र रेन्ज निकाल्न सक्छौं पक्कै पनि बुझिसक्यो होला अब अरु डोमेन र रेन्ज पनि हामीले यसैगरी बनाउँछौं Now let's find out domain and range of such function. अब यो भयो रेशनल फंक्शन y equal to 1 by x छ यहाँ हामीले के गर्नु पर्ने छ x को पोसिबल भ्यालु के हुन्छ त्यो हेर्नु here y is defined when x is not equal to 0
x को भ्यालु 0 हुनु भएन, 0 बाहेक बाँकी कुनै पनि नम्बर हामीले यहाँ राख्न सक्छौं। यसको मतलब के भयो, therefore domain of the function is all the real number except 0, not 0, 0 particular element 0 बाहेक बाँकी कुनै पनि नम्बर x को लागि यहाँनिर हामीले युज गर्न सक्छौं। त्यसकारण डोमेन भइदियो रियल नम्बर बट नट 0। यसलाई यसरी पनि लेख्न सकिन्छ, रियल नम्बरलाई हामीले इन्टरभलमा -इन्फिनिटी टु इन्फिनिटी लेख्न सक्छौं र यसबाट के गर्ने, 0 लाई हटाइदिने। अब 0 लाई हटाउनुको मतलब के हो, -इन्फिनिटी देखि लिएर 0 सम्म युनियन 0 देखि लिएर इन्फिनिटी सम्म। यो लेख्नुको मतलब के भयो, यो लेस देन 0 अल द नम्बर्स, मोर देन 0 अल द नम्बर्स बट नट 0। ओके, सिम्पल यो नोटेसन छ, हामीले डाइरेक्ट यो लेख्न सक्छौं। तर एमसीक्यू मा यो सबै लेखेको हुन सक्छ। व्हाट इज द डोमेन अफ द फंक्शन y इक्वल टु 1/x, अप्सन ए यस्तो, अप्सन बी यस्तो, अप्सन सी यस्तो, अप्सन डी मा अल। यो केसमा अल मा हामीले टिक लाउनु पर्ने हुन्छ, त्यसकारण यो सबै नोटेशन्स बुझ्नु पर्यो। ओके, अब डोमेन फाइन्ड भइसकेपछि नाउ रेशनल फंक्शन को केसमा के गर्नु छ, y इक्वल टु 1/x दिएकै छ। अब x इन टर्म्स अफ y राख्नु छ, यो xy भयो, xy इक्वल टु 1, सो x इक्वल टु 1/y। यहाँ पनि हामीले त्यही काम गर्छौं कि y को कुन भ्यालुको लागि x डिफाइन छ, यहाँ हामीले लेख्न सक्छौं, हियर x इज डिफाइन्ड when y is not equal to 0। y 0 हुनु भएन, यसको मतलब के भयो, range of this particular function is all the real number but not 0। यो particular function को डोमेन र रेन्ज एउटै हो, रियल नम्बर बट नट 0, रियल नम्बर बट नट 0। नेक्स्ट क्वेशन यस्तै छ एउटा, x by x minus 1। यसको डोमेन र रेन्ज सबैजनाले ट्राई गरौँ। अब यसको डोमेन र रेन्ज सेम यही प्याटर्नमा हामीले लेख्न सक्छौं। के लेख्न सक्छौं कि here y is defined when denominator is not equal to 0। it means x is not equal to 1। यस कारण डोमेन अफ दिस पार्टिकुलर फंक्शन इज ऑल द रियल नंबर एक्सेप्ट 1। ठीक छ, यसलाई यस्तो नोटेसनले पनि लेख्न सक्छौं, 1 बाहेक बाँकी भन्नाले -इन्फिनिटी टु 1, फेरि यस्तो इन्टरभल अनि युनियन 1 टु इन्फिनिटी। ओके, 1 बाहेक बाँकी। त्यसै गरी नाउ अब y इक्वल टु x बाई x माइनस 1 छ। अब हामीले x लाई इन टर्म्स अफ y राख्नु छ, भन्नुको मतलब पहिला क्रस मल्टिप्लाई गर्नु पर्यो, यति भयो। अनि फेरि अब हामीले के गर्छौं, xy माइनस x इक्वल टु y, x कमन आउँछ अनि x कमन आइसकेपछि यहाँ y माइनस 1 इक्वल टु y भन्नाले x को भ्यालु y बाई y माइनस 1। अब here x is defined when the denominator is not equal to 0। it means y is not equal to 1। यसबाट हामीले लेख्न सक्छौं, range of this function is also real number but not 1। ओके, तर यहाँनिर के ध्यान दिनु छ, x in terms of y आउनु पर्यो। ओके, यहाँनिर फेरि x हुनु भएन, x कम्प्लिटली इन टर्म्स अफ y। अब यसलाई कसैले यसरी लेख्छ, xy माइनस x, यो x यतै राख्यो हैन, फेरि यता प्लस y अनि फेरि डिवाइडेड बाइ y, त्यो भएन, कम्प्लिटली इन टर्म्स अफ y। अनि कन्स्ट्यान्ट चाहिँ हुन सक्छ, x इक्वल टु यतापट्टि x हुनु भएन। ओके, अब यसै गरी एउटा अर्को रेशनल फंक्शन लाई ट्राई गरौँ, y इक्वल टु 3x minus 1 by 4x minus 6। Find domain and range। यसलाई पनि त्यस्तै गरी here y is defined
when 4x minus 6, the denominator is not equal to 0. 4x is not equal to 6. It means x is not equal to 3 by 2. 3 2 जा 2 2 जा है ना. Yes को मतलब भयो domain of the function. Domain of the function is all the real number but not 3 by 2. Okay. त्यसै गरी now अब यसलाई हामीले के गर्छौं क्रस मल्टिप्लाई गर्छौं y into 4x minus 6 is equal to 3x minus 1. अब यो भयो 4xy minus 6y is equal to 3x minus 1. ठीक छ. अब सबै x लाई एकतिर अनि रिमेनिङ लाई अर्कोतिर. अब यहाँबाट x कमन आउँछ. x कमन आउने बित्तिकै 4y minus 3 equal to 6y minus 1. Therefore, x is equal to 6y minus 1 by 4y minus 3. अब के लेख्न सकिन्छ? Here, x is defined when the denominator 4y minus 3 is not equal to 0. यो denominator 0 हुनु भएन. Denominator 0 भएपछि के हुन्छ? अनडिफाइन्ड भइहाल्छ यो टर्म हैन. त्यो हिसाबले कुन अवस्थामा डिफाइन हुन्छ त्यो मात्र हामीले देखाउनु छ. Y is not equal to 3 by 4. It means range of this particular function is all the real numbers but not 4 by 3. Okay. यसरी हामीले यस्तो टाइपको फंक्शनको के गर्छौं डोमेन र रेन्ज फाइन्ड गर्छौं. एउटा अर्को क्वेशन यस्तै टाइपको तर अलिकति डिफरेन्ट. x स्क्वायर minus 9 by x minus 3. Find its domain and range. Try. ल अब यसको डोमेन रेन्ज कसरी निकाल्ने त? Here y is defined when the denominator is not equal to 0. यो फर्स्ट मा त हामीले पाइहाल्यौं कि domain of this function जुन हो real number but not 3 हुन्छ. 3 बाहेक बाँकी कुनै पनि नम्बर हामीले यहाँ राख्न पाउँछौं. अब now यहाँ छ y equal to x square minus 9 by x minus 3. Let's simplify. x in terms of y राख्नको लागि पहिला यसलाई सिम्प्लिफाई गर्नु पर्यो हैन. यो हुन्छ x minus 3, यो हुन्छ x plus 3 अनि यहाँ डिनोमिनेटरमा x minus 3. ओके. अब हामीले यो दुईटा क्यान्सल गर्न पाउँछौं. यो दुईटा क्यान्सल गर्न किन पाउँछौं? किनकि x को भ्यालु 3 छदै छैन. ओके न, x को भ्यालु 3 छैन अनि 3 नभएको अवस्थामा क्यान्सल गर्न मिल्छ. 3 भयो भने 0 by 0 इन्डिटरमिनेट फर्ममा जान्छ. लिमिटतिर पढ्या छौं. यो सिम्पल सिम्प्लिफिकेसन हो, क्यान्सल भयो. यसले यति बुझ्ने. त्यसपछि हामीले के पायौं? हामीले पायौं y equal to x plus 3. अब के गर्ने त? अब यसलाई x in terms of y राख्दाखेरि त y belongs to all real number देखिन्छ. तर यहाँनिर एउटा कन्डिसन के छ कि x को भ्यालु 3 छैन हैन. x को भ्यालु 3 छैन. x को भ्यालु 3 यदि राख्ने हो भने यहाँ के हुन्छ? यसलाई यसरी बनाउने हो. Since x is not equal to 3, therefore y is also not equal to 3 plus 3. It means y is not equal to 6. x यो y equal to 6 कुन बेला हुन्छ? जुन बेला x को ठाउँमा हामीले 3 राख्छौं. x को ठाउँमा 3 राख्न त पाइँदैन किनकि x को भ्यालु 3 छैन. x को ठाउँमा 3 राख्न पाइँदैन भने y को भ्यालु 6 आउँदै आउँदैन. यसको मतलब के भयो? रेन्ज अफ दिस पार्टिकुलर फंक्शन जे पनि हुन सक्छ तर कुनै पनि हालतमा 6 हुन सक्दैन. यस्तो टाइपको फंक्शनलाई हामीले यसरी डिल गर्नु छ. ओके. ल यसलाई एकदम राम्ररी बुझेर यसै गरी एउटा क्वेशन ट्राई गर्नु. फाइन्ड डोमेन एन्ड रेन्ज अफ. अब यस्तो भयो भने के गर्ने? अघि जस्तै
here y is defined when the denominator is not equal to 0. It means x is not equal to 1. It means domain of this particular function is real number but not 1. Okay. Now y equal to, यसलाई हामीले अब सिम्प्लिफाई गर्छौं, a minus b a square plus ab plus b square by x minus 1. अब यसलाई क्यान्सल गर्न मिल्छ किनकि we know x is not equal to 1. x is not equal to 1 भयो भने मात्र यो क्यान्सल हुन्छ, त्यसकारण हामीले सुरुमा क्यान्सल गरेनौं, क्वेशन नै यही हो। यसैलाई यसैको मार्फत हामीले डोमेन फाइन्ड गर्नु छ। अब हामीले पायौं x स्क्वायर प्लस x प्लस 1 के को भ्यालु, y को भ्यालु। अब सिन्स x is not equal to 1, so y is also not equal to 1 square plus 1 plus 1, it gives y is also not equal to 3 किनकि 1 राख्ने बित्तिकै 3 आउँछ, 1 छैन x मा, y मा 3 हुन सक्दैन। So range of this function is all the real number but not 3. Hope you are getting. अब यस्तै रेशनल फंक्शन जसमा मोडुलस को इन्भल्भमेन्ट हुन्छ, x minus 1 mod x minus 1, यसको डोमेन र रेंज फाइन्ड गरौँ। अब यसमा सबैभन्दा पहिले डिनोमिनेटर को लागि हामीले पुरानै काम गर्छौं। हियर y is defined when the denominator is not equal to 0. Denominator not equal to 0 मतलब x not equal to 1, it means domain of this function is all the real number but not 1. Okay, now रेंज को लागि हामीले सबैभन्दा पहिले दिएको फंक्शनलाई एज इट इज लेख्छौं। ओके, अब यहाँ मोड छ, मोड को बारेमा हामीले पहिलेदेखि के पढाएको छौं, मोड x is defined as x and minus x। अब x कुन बेला हुन्छ, यसको लागि एउटा केस छ when x is more than or equal to 0, minus x कुन बेला हुन्छ when x is less than 0। यो हो मोड को मेन कन्सेप्ट। ओके, यो रियल नम्बर सिस्टममा छ यो कुरा, यही पोइन्टलाई हामीले यहाँनिर युज गर्छौं। ठीक छ, यहाँनिर एउटा केसले के भन्छ, केस 1 डाइरेक्ट लेख्ने छ, केस 1 y is equal to mod x minus 1 लाई हामीले सिम्पली x minus 1 मात्र लेख्न सक्छौं। यो भयो यति, अनि यो दुईटा क्यान्सल भयो, डाइरेक्ट हामीले 1 लेख्न सक्छौं। क्यान्सल किन भयो, x is not equal to 1 यहाँ छँदै छ, क्यान्सल गर्न पाइन्छ 1। केस 2, अब सेकेन्ड केसले के भन्छ, मोड x minus 1 को भ्यालु माइनस अफ x minus 1 अकॉर्डिंग टू द बेसिक कन्सेप्ट अफ मोड। अब यहाँ पनि क्यान्सल भयो र हामीले पायौं -1। यसको मतलब के हो, y को भ्यालु आइदर 1 आउँछ और -1 आउँछ, अरु कुनै भ्यालु आउनै आउँदैन, आउनै सक्दैन। जस्तै यू कैन क्रस भेरिफाई, यहाँ 0 राख त, मोड अफ -1 बाई -1, आन्सर आयो -1। 2 राख, 2 - 1 को मोड 1, 2 - 1 1, 1 by 1 1। त्यसैगरी अरु कुनै पनि नम्बर राखेर हामीले चेक गर्छौं, या त 1 आउँछ या त -1 आउँछ, अरु केही आउँदैन। यसको मतलब these are the two elements for range। यहाँ हामीले लेख्छौं therefore range of this function is a set having two elements 1 and -1। अब ध्यान दिनुपर्ने कुरा के हो, यदि हामीले यसरी लेख्यौं, यो लेख्नै मिल्दैन, एक त इन्टरभलमा पनि त लेख्न मिल्दैन, यता लेखिन्छ। अब कसैले यसरी लेख्छ, यो पनि भएन, यसरी लेख्छ, यो पनि भएन, किनकि यसको मतलब के हो, all the numbers between -1 and 1 excluding -1 and 1। ओके, यो ओपन इन्टरभल। अब यो क्लोज्ड इन्टरभल -1 देखि लिएर 1 सम्म, सिम्बल मा केयरफुल हुनुपर्ने हुन्छ। यहाँनिर एलिमेन्ट्स आर ओन्ली 1 and -1, टू एलिमेन्ट्स, सो कर्ली ब्रैकेट इज रिक्वायर्ड। ओके, ल यसैगरी एउटा क्वेशन 2x + 1 by 2x
+1 मोड यसको डोमेन र रेन्ज एकचोटी ट्राई गरौँ। अब यसमा पनि here y is defined when the denominator is not equal to 0. यो डिनोमिनेटर को भित्र जुन मोड को भित्र जुन छ त्यो 0 हुनु भएन। अब 0 भन्दा ठूलो होस् सानो होस् जेसुकै होस् तर 0 हुनु भएन हैन। अब यसको मतलब हो x is not equal to -1/2. It means domain of this particular function is all the real number but not -1/2. Now y equal to 2x plus 1 upon mod 2x plus 1. अब यसमा केस 1 मा हामी के गर्छौं मोड को लागि एउटा साइन लिन्छौं यो भयो 2x plus 1 क्यान्सल भएर आयो 1 त्यस्तै गरी केस 2 मा अर्को साइन 2x plus 1 आफ्नो ठाउँमा minus of 2x plus 1 यो पनि 1/-1 यसको मतलब range of this particular function is -1 1। अब ध्यान के दिनु पर्यो मोड को केसमा जहिले पनि के हुन्छ यो फंक्शन यदि यहाँनिर दुईटै सेम एलिमेन्ट छ भने रेन्ज चाहिँ जहिले पनि -1 र 1 नै आउँछ। ओके यसलाई एकचोटी राम्ररी बुझिहाल्नु। Now let's find first of all domain of this. Here y is defined when x square plus 6x plus 8 is more than 0. अब राम्ररी बुझ्नु पर्यो अंडर रूट एक्सप्रेसन मोर देन 0 हुनै पर्यो यहाँ इक्वल टु 0 हुनु भएन किनकि यो डिनोमिनेटरमा छ इट मस्ट नट बी 0 so it must be always more than 0 the total expression more than 0 हुनु पर्यो। अब यसलाई पर्फेक्ट स्क्वायरमा लग्नको लागि 2ab गर्दाखेरि 2 into a into b अनि b को स्क्वायर 9 आयो हैन 9 आएपछि यो यसलाई 9 - 1 लेखिकन 1 यता पठाउन सक्छौं। ओके जसरी बुझ्दा नि हुन्छ यो। अब यो भयो x plus 3 whole square more than equal to 1 square दुईटै साइडमा हामीले मोड यसरी राख्न सक्छौं यो भयो यति। अब यसमा यो मोर देन भएको हुनाले के गर्न सकिन्छ केस 1 मा x plus 3 more than equal to 1 it means x more than 2 it means x belongs to more than 2 up to infinity। त्यसै गरी केस 2 मा नेगेटिभ लिँदाखेरि -x -3 more than 1 अब -x more than equal to यो यता आएपछि के हुन्छ 4 अनि त्यसपछि x less than -4 दुईटै साइडमा माइनसले मल्टिप्लाई गर्दा यो साइन भयो चेन्ज x belongs to less than -4 up to infinity। यहाँ ब्रैकेट ध्यान दिने 2 इन्क्लुडेड छैन So त्यहाँ -2 हुन्छ नि भेरी गुड -2 हुन्छ यहाँनिर -2 अनि यहाँ चाहिँ -4 गुड। सो हामीले के पायौं डोमेन अफ द फंक्शन इज -2 to infinity union -infinity -4 यसरी हामीले यस्तो टाइपको फंक्शनको डोमेन निकाल्न सक्छौं। ओके ल यसलाई हेरिहाल्नु त।
अब यो क्वेशन हेर्ने यसको डोमेन र रेन्ज निकाल्न हामीले के गर्छौं हियर y is defined when x square minus 1 is not equal to 0 मतलब x is not equal to कति -1 +1 -1 र +1 यो हुनु भयो यसको मतलब डोमेन अफ द फंक्शन जुन हो त्यो कति हुन्छ all the real number but not plus minus 1 plus minus 1 राख्नु भएन plus 1 राख्दा पनि 0 आउँछ minus 1 राख्दा पनि डिनोमिनेटर मा 0 आउँछ सो यसको डोमेन हो all the real numbers but not plus 1 and minus 1 ओके plus minus 1 बाहेक जे पनि हुन सक्छ अब रेन्ज को लागि अलिकति हामीले राम्ररी दिमाग लाउनु पर्ने हुन्छ राम्ररी दिमाग लाउनु पर्ने हुन्छ भन्नुको मतलब अलिकति केयरफुल्ली यसलाई डिल गर्नु छ नाउ लेट्स क्रस मल्टिप्लाई इट यो भयो x स्क्वायर y माइनस y अब x स्क्वायर इक्वल टु 1 प्लस y बाई y1 हैन यसको बाँकी यहाँ हेर्ने यतापट्टि अब हामीले यसलाई x इक्वल टु के लेख्न सक्छौं प्लस माइनस रूट अंडर 1 by y plus 1 यसरी 1 by y plus 1 ओके 1 by y plus 1 अब यहाँ के बुझ्न सक्नु पर्यो यो अंडर रूट छ हैन त्यो कुन बेला डिफाइन हुन्छ त्यो हामीले देखाउनु छ नाउ हियर x is defined when 1 by y plus 1 is more than or equal to 0 okay यो या त more than 0 होस् या त 0 होस् अब 0 त 0 पनि हुन्छ यदि y को भ्यालु -1 राख्यो भने यो 1 -1 0 हुन्छ अब यो अवस्थामा हामीले y को भ्यालु निकाल्नु छ कसरी निकाल्ने 1 by y more than equal to -1 पनि 1 by y more than equal to -1 यसलाई एकचोटी सोच त सबजना के गर्नु पर्ला यहाँसम्म सोचे होला यसलाई अलिकति डिल गर्न हल्का प्रब्लम छ हैन किनकि यहाँ कन्डिसन आउँछ y को ठाउँमा हामीले -1 पनि राख्न सक्छौं हैन -1 भन्दा सानो पनि राख्छौं भने जस्तै 1 by -2 -0.5 र -1 मा -0.5 ठुलो हुन्छ त त्यसरी छुट्याउनको लागि अब के राख्ने भन्ने कुरा बुझ्न गाह्रो हुन्छ यसको लागि हामीले के गर्छौं योसँग रिलेटेड क्रिटिकल प्वाइन्ट को हेल्प लिन्छौं कसरी यो जुन क्वेशन हो अब यो पार्टलाई डिल गर्न अलिकति प्रब्लम भयो हैन यसलाई यसरी इग्नोर गरौँ यहाँनिर अब यसमा हामीले के गर्न सक्छौं यसलाई 1 plus y by y लेख्न त सकिहाल्छौं कुरा त्यही नै हो हैन यहाँ यसको योसँग रिलेटेड जस्तो न्युमरेटर इक्वल टु 0 डिनोमिनेटर इक्वल टु 0 राखेर यसको क्रिटिकल प्वाइन्ट्स निकाल्ने ओके यहाँनिर हामीले लेख्छौं क्रिटिकल प्वाइन्ट्स आर y इक्वल टु 0 एउटा भयो यो y इक्वल टु 0 राखेर अर्को 1 plus y इक्वल टु 0 राखेर निकाल्दाखेरि y इक्वल टु -1 ओके जहाँ प्रब्लम हुन्छ त्यहाँनिर हामीले टेस्टिङ मेथड युज गर्न सक्छौं यसलाई टेस्टिङ मेथड भनिन्छ अनि क्रिटिकल प्वाइन्ट्स भन्नाले कस्तो हो जुन हामीले फ्र्याक्सन युज गरिराछौं त्यसको जति पनि टर्म्सहरु छ जुन फ्याक्टरहरु छ जस्तो यो फर्स्ट न्युमरेटर इक्वल टु 0 डिनोमिनेटर इक्वल टु 0 राख्दाखेरि के आइराछ त्यो क्रिटिकल प्वाइन्ट्स हो ओके अब यो क्रिटिकल प्वाइन्ट्सले जुन इन्टरभल छुट्याइराछ त्यो इन्टरभल फाइन्ड गर्ने जस्तै यहाँनिर आउँछ -1 यहाँनिर आउँछ 0 एउटा हुन्छ 0 भन्दा ठूलो अप टु इन्फिनिटी अर्को हुन्छ 0 र -1 को बीचमा अर्को हुन्छ लेस देन -1 अप टु इन्फिनिटी हामीले पायौं 3 वटा इन्टरभल्स मोर देन 0 अप टु इन्फिनिटी अर्को पायौं हामीले -1 र 0 को बीचमा अर्को पायौं अप टु -इन्फिनिटी -1 भन्दा कम ठीक छ अब हेर्नु यो तीनटैमा हामीले के गर्छौं यसको साइन चेक गर्छौं हामीलाई यो के चाहियो नन नेगेटिभ चाहियो या त यो 0 हुनु पर्यो या त मोर देन 0 हुनु पर्यो ठीक छ
अब 0 भन्दा ठूलो कुनै पनि नम्बर यदि हामीले यो फ्र्याक्सनमा राख्छौं, जस्तो यसैमा राखौं, जुनमा राख्दा नि हुन्छ, यो र यो त एउटै कुरा हो। ल यसैमा हेर्नु, यसमा हामीलाई के चाहिएको छ, 1 + y / y मोर देन अर इक्वल टु 0 चाहिएको छ हैन। 1 + y मोर देन 0 हुनको लागि यो y को ठाउँमा र यो y को ठाउँमा मोर देन 0 कुनै पनि नम्बर राख्छौं भने त्यो पोजिटिभ हुन्छ नै, हुन्छ मतलब यो सिलेक्टेड, ट्रू फर दिस। 0 to infinity यसमा हामीले राख्न सक्छौं। राखेर चेक गर्ने, जस्तो 1 राख्छौं, 1 + 1/1, 1 + 2/2, 1 + 1.1/1.1, जेसुकै राख्दा पनि मोर देन 0 पोजिटिभ नै आउँछ, भ्यालिड भयो। अब -1 र 0 को बिचवाला कुनै पनि पोइन्ट राख्ने, जस्तो बिचको यहाँ त थुप्रै इन्फाइनाइट नम्बर छ यहाँनिर हैन। लेट्स टेक -0.1, यो -0.1 त यसैमा पर्छ हैन। -0.1 यहाँ राख्ने हो भने के आउँछ, 1 - 0.1, माथि पोजिटिभ तल नेगेटिभ, नेगेटिभ आइहाल्यो, मोर देन 0 त भएन, मतलब वी क्यान नट टेक दिस, यो भ्यालिड भएन, यो ओके। तर अब यसमा आउने -1 भन्दा सानो कुनै पनि नम्बर राखेर हेर्नु, जस्तै -2, लेट्स राइट हियर -2, 1 - 2 / -2 के हुन्छ, 1 - 2 / -2, लास्टमा कटेर पोजिटिभ नै आउँछ, मतलब यो पनि भ्यालिड भयो हैन। यसको साथसाथै के बुझ्न सक्नु पर्यो, हामीले -1 यदि राख्यौं भने 1 - 1 0 हुन्छ, 0 / -1 0 हुन्छ, हामीलाई इक्वल टु 0 पनि त राख्न सक्छौं यहाँनिर। यसको मतलब यो 1 लाई हामी इन्क्लुड गर्न सक्छौं, ठीक छ। देयरफोर हामीले के लेख्छौं, हियर दिस 1 + y / y, वा यसरी हामीले लेख्न सक्छौं सिधै, हियर the given x is defined when y belongs to कुन फर्स्ट वाला 0 to infinity, union अब लास्ट वाला including -1, ओके, -infinity -1, यो भइहाल्यो रेंज। therefore range of the function is 0 to infinity union -infinity -1, okay। this way we have to solve such questions। एउटा क्वेशन दिइराछु छु, यसलाई सबैजनाले यसै गरी ट्राई गरौँ त। यसैमा अलिकति चेन्ज गरे, 1/9 - x², find domain and range of this, give a try। यसको डोमेन र रेंज एकदम सिंपल छ। सुरुमा त here y is defined when 9 - x² is not equal to 0। यसबाट हामीले के बुझ्छौं, x is not equal to +3 - 3, एकदम क्लियर भयो। डोमेन अफ द फंक्शन is all the real number but not +- 3। यो दुईटा नम्बर बाहेक बाँकी जे पनि हामीले x को ठाउँमा राख्न सक्छौं। अब रेंज को लागि 9y - yx² is equal to 1। अब यसलाई सल्भ गर्नु छ हैन। यो भयो 9y - 1 equal to yx²। यसपछि हामीले x² equal to 9y - 1/y लेख्न सक्छौं, एकदम मजाले सक्छौं। अनि x equal to ± कति भयो, 9 - 1/y, ओके। अब यो माइनसले गर्दा इजी भयो, अघि जस्तो हामीले क्रिटिकल पोइन्ट लिनै पर्छ भन्नु छैन, एकदम इजिली यसलाई डिल गर्न सक्छौं। कसरी हेर्नु ध्यान दिएर, हियर x is defined when के हुन्छ, यो y जुन हो, यो y को ठाउँमा हामीले के राख्न सक्छौं, यो y को ठाउँमा वा सिम्पली के बुझ्नु, यो जति पनि छ नि यो टोटल मोर देन 0 हुनु पर्यो हैन। त्यो टोटल मोर देन 0 हुनको लागि यो जुन छ, यो y के हुन सक्छ, when y belongs to, एकदम सिम्पली हेर्नु कसरी, y belongs to less than 0। अब लेस देन 0 किन लेख्न खोजे हो, यसरी हेर्ने,
लेस देन 0 भनेको नेगेटिभ हो, यहाँ नेगेटिभ राख्ने बित्तिकै के हुन्छ, यो नेगेटिभ र यो नेगेटिभ कट्छ, यो पोजिटिभ हुन्छ। यस, एकदम क्लियर छ कुरा पनि। युनियन, अब यसपछि के लेख्ने सोच्नु छ, यसपछि के लेख्नु छ कि यो जुन हो यो पुरै 0 हुनु, 0 भन्दा ठुलो हुनु पर्यो हैन। यो त एउटा प्लस यहाँनिर माइनस हुँदा यो प्लस हुन्छ नै। अर्को यहाँ यो 1/y जुन हो यो 9 minus 1/y more than or equal to 0. So 9y minus 1 more than equal to 0 by y. तो के हुन सक्छ, y को भ्यालु 1 एउटा 1/9। अब 1/9 भन्दा ठुलो हामीले कुनै पनि नम्बर यहाँ राख्यौं भने के आउँछ, 1/9 भन्दा ठुलो यहाँ। अब यसमा पनि क्रिटिकल पोइन्ट त लिनै पर्यो, डाइरेक्ट बनाउन अलि गाह्रो है। ल हेर त एकचोटी ट्राई गरिहाल पहिला। ल यो यही हो, त्यस्तै अलिकति अब क्रिटिकल पोइन्ट अब डाइरेक्ट बनाउँदाखेरि मिस्टेक हुने चान्सेस देखिन्छ यहाँ। अब लेस देन 0 त क्लियर नै भयो हैन, किनकि नेगेटिभले गर्दा हामीले डाइरेक्ट लेख्यौं। अब युनियनमा के लेख्ने, मोर देन यो जुन छ यो टोटल भ्यालु जुन छ 9 भन्दा कम हुनु पर्यो हैन। यो टोटल भ्यालु 1/y जुन हो 9 भन्दा कम हुनु पर्यो। 1/y 9 भन्दा कम हुनु पर्यो भन्नुको मतलब y जुन हो 1/9 भन्दा बढी हुनु पर्यो हैन। या त 1/9 हुनु पर्यो या त 1/9 भन्दा बढी हुनु पर्यो। त्यसकारण हामीले युनियन 1/9 टु इन्फिनिटी लेख्न सक्छौं। यो सिम्पल एउटा इन्स्पेक्सन वाला मेथड भयो। अर्को टेस्टिङ मेथड, अघिको जस्तै क्रिटिकल पोइन्ट निकाल्ने y = 0 अनि y = 1/9 तीनटैमा चेक गर्दै जाँदा हामीले यसमा पाउँछौं ओके, यसमा पाउँछौं ओके र यसमा चाहिँ नट पोसिबल हुन्छ। 0 र 9 को बीच वाला नम्बर राख्न मिल्दैन, बाँकी सबै राख्न मिल्छ। यसरी हामीले रेन्ज निकाल्न सक्छौं। सो रेन्ज अफ दिस पार्टिकुलर फंक्शन इज up to infinity, less than 0, union more than 1/9 up to infinity. Hope you have understood. Okay. अब यसमा यही बुझ्नु, यसलाई यो 1/y जुन हो 1/y 9 भन्दा सानो हुनु पर्यो तब न घट्छ। त्यसको मतलब y 1/9 भन्दा ठुलो हुनु पर्यो। अनि यो यसरी बुझ्न गाह्रो हुन्छ भने क्रिटिकल पोइन्ट मेथड जुन अघि मैले बताए यसरी गर्दा पनि हुन्छ। ओके, यसैगरी डोमेन रेन्ज, अब अलमोस्ट डोमेन रेन्जको म्याक्सिमम क्वेशन्सहरु डिल गर्न सकिन्छ। अरु खास केही पनि छैन, सबैले बुझेकै होला। ल